त्यो सकर चिनी पनि मेलिना बहिनी सँग गएको पछि पछि सरकारी अड्डा हाम्रो रचना सँग यसुरे पूर्व थुप्रै गीतहरू छ धन्यवाद मेरो गीतहरू सुनिदिनु भएको रहेछ तर मलाई चिन्नु भएको रहेनछ आज सँगै हिँड्ने अवसर मिल्यो होइन एकदम खुसी लाग्यो अब चाहिँ हामी हामी आज भोइस अफ नेपाल सिजन चारको क्लोज क्याम्पदेखि बिदाई हुने दिन हो अनि मलाई त्यहाँबाट निकाल्नको निम्ति निकाल्नुको लागि त्यहाँबाट आज हामी क्लोज क्याम्पबाट बिदा हुँदैछौँ र म पूर्व लाग्दैछु अब त्यहाँदेखि निस्केर बारी भने हामी ट्याक्सीमा जाँदैछौँ होटल डोलमालिङ बाउदैको कदमले अस्ति मलाई एक हप्ता अघि निस्किनुभयो म आज निस्किँदैछु होइन पालो पालो फाइनल पनि भइसक्यो होइन फाइनल पनि भइसक्यो खै त्यो दुई साढे दुई तोलाको सिक्री देखेको होइन भोइस अफ नेपाल साढे दुई तोलाको सिक्री भोइस अफ नेपालले दिएको चिनो गरम बनायो यहाँ गरम बनायो मैले त पाइनँ त अनि मलाई अलिकति बाँड्नु मिल्दैन आधी अनि ठिक छ अब चाहिँ हिजो मेरोमा आएको थियौँ भएर म अब चाहिँ भएर म डोलमानी होटङ गएर होटल कि होटङ हो होटल होटल अनि त्यहाँ गएर चाहिन्छु भाइको सामानहरू सबै लिएर आउने अनि हाम्रो पर्सिको ताप्लेजुङको फ्लाइट छ होइन भाइको ताप्लेजुङमा पनि फेरि ल्होसार 15 गते प्रोग्राम भ्याउने गरी होइन त साहिल भाइ र म सँगै ल्होसारको प्रोग्राममा जाँदैछौँ भाइ र म पर्सिको फ्लाइट छ भोइस अफ नेपालबाट निस्केको पहिलो प्रोग्राम होला होइन भाइको तपाईँकै हो यो मेरै हो नि हो कति कति करोडको यो 80 करोडको 80 करोडको 80 करोडको हो अहिले हामी माइती देवीको सेतो पुलमा छौँ सेतो पुल हुँदै रातो पुल कालो पुल चाबेल हुँदै हामीहरू चेन्जो चेकेरमा तपाईँ म ताप्ले जाउँ बस्छु दुई तिन दिन जस्तो आफ्नै जिल्ला गएपछि त सङ्गबासीको टी त खानु पऱ्यो नि त्यहाँनिर आफ्नो आफन्तहरूसँग भेटघाट गर्नु पऱ्यो आफ्नै जिल्ला गएपछि त यसो आफ्नो आफन्त साथीभाइसँग पनि भेटघाट गरेर आउनु पऱ्यो हाम्रो सुरज मारिन लागेको थियो होइन म राई उहाँ लिम्बू तपाईँ के हो श्रेष्ठ घर कहाँ तपाईँ कपन हाम्रो सोल्टी राई एकजना ए के नाम तपाईँ
विशेष हुनुहुन्छ आजको यहाँको यो यो ट्रक यो आजको अहिलेको यो ब्लगको विशेष तपाईँ हुनुहुन्छ अहिले चाहिँ हामीलाई ल्याउने पुऱ्याउने एउटा सहज गरिराख्नु भएको छ केबल टावर आइपुग्न लाग्यौँ हामीहरू सहरको किन यता पनि जाम जाम छ जस्तो छ चाडोमा लुगा धेरै लाग्छ यहाँ भक्क देखेको छ तातो पानी के अरे घर चिसोमा बिहान तातो लाउनु भएको होला अहिले त हामीले होइन अब गएर खाना खानुहुने होला होइन हामीलाई एयरपोर्टमा पुऱ्याइदिनुहोस् त्यहाँबाट अनामनगर अनि आउनुहोस् अनामनगर कसलाई अनामनगर दुवै जानलाई त्यहाँ चाहिँ सामान राखिराख्ने एयरपोर्टमा सामान राख्ने अनि अनामनगर जाने अनामनगर त्यस पछाडि चाहिँ तपाईँलाई त्यहाँदेखि बिदा दिन्छु सकभर अलिकति मिल्छ भने
डाटा डुटो हरन मागेर बाटो मागेर हामी अलिक चाँडो जानु पर्ने भयो तल हाम्रो रिदम अनलाइन का सम्पदा लिम्बुज्यू पर्खिराख्नु भएको छ इन्टरभ्यूको लागि जेता यही छ करण भाइ अझै एक दुई दिन बस्नु हुन्छ ए ल ठीक छ सामान लिएर आउँछु ल हामी सामान लिएर आउँछु नि ओ हेलो भाइ नमस्कार के छ आराम अस्ति म निस्किन आएको थिए फेरि भाइलाई लिन आएको के छ ठीक छ आराम अब वेट गर्नु पर्छ म कति कति चा 5-10 मिनट सामान लिएर आइहाल्छु ए भइजान्छ त के उहाँलाई के छ त अनि आराम कुशल एकदम ठिकठाकै छ ओके साल भाइ तिमीलाई मैले मेरो पनि बसाइ निकै लामो रह्यो यो होटलमा यस्तो छ हामी बसेको होटल थ्री स्टार होटल गुड मर्निङ चाबी तिम्रो के छ भाइ आराम टाटा ये ये आजदेखि छोडिदिने साहिल यो होटल हँ अब चाहिँदैन होला जिन्दगीमा कहिले काहीँ कहिले काहीँ सम्झेर आउनुपर्छ मिल्यो भने एकान्छ लै लै के अरे निकै लामो बसाइ भयो तिम्रो र मेरो है मभन्दा तिमी निकै धेरै बस्यौ आज एक हप्ता दुई हप्ता लामो बस्यौ होइन के भयो हाम्रो लिफ्ट किन फेरि
Ground floor. Tiga floor. Yaudah, pasti kami bahasa ke rumah sah. Yes. Yaudah rumah dari bahasa kita sebagai tapis biar. Bisa nasung ya. Yaudah rumah, yaudah rumah. Nikah bahasa mau mandi apa nih dari, bye. Bahasa ya? Ekle yang sih lagi na? Kita sih mau apa nih ya? Oke, apa? Ekle, Cabe ko, air malu, ya tuh, pati na, balde na, tiap na lagi kan, kati ke safah baru masuk ke sana, bro, bye, kira, kira ni, khada ko bari sa, kira, ye beer khali ho ki bari ke sa, ye utah matre satu beer tu, ye ar ko uti ari ke tirai sa tu, खानु हुँदैन त्यस्तो धेरै हैन कहिले कहिले खानु पर्छ कहिले कहिले पर्छ अ ल निकै दिन पछाडी म पनि यो रुममा आइपुगे फेरि अब फाइनली अब साहिल आज चाहिँ यहाँबाट निस्किँदै छ कहाँ कहाँ गएर प्रमाणपत्रहरु लिएर आएछ प्रशंसा इङछिङमा पालम भिडियो यो Gitar Himal Remit pada pako, ya Himal Remit pada malu poise pako sih nato. Sun. Baik aja. Kio tuh sih? Ya duita. Ya sih, hamro pada asfal sarli gorek. Mana itu? Kio kio kau itu audi kau sahaja. Aina dongga mana risa? Dongga kau pura sahaja. Wow. Oh oh oh. Kada kada kau baca apa nih? Dongga mana sepiye kau tasvir sih? Lah batai sih lah, baik lalu. Saman lu ready garum, saman ready garum, saman ready garer, kami lagum. Kesa yo, cheese aru mat, gift aru, gitar aru. Kesa sana sih. Aku yo, kami yo. $12. Kami ko bill lo yo. Tiang di terus kesa, khali. Khali caya. Tiang ko sih utang sih khati. Khati mas caya. Lah, thik sa. Yo khati mas dah jauh nikke isuti ay. फोन कर रहे हैं कॉफी मगाऊं उन्होंने मिली हो आइले देखिए किस के छोड़ सके छोड़ छोड़ इंसान की नसुरे का नल होता यहाँ बड़ा सीन है रूम डांमी ठाउं सा मजा आ को ठाउं सा यहाँ नेरा सट्टा वरी परी कंपाउंड सा दोस्तो यहाँ बड़ा तातो पानी आऊं दूर से अंडे बार नकल लगी Coba udah ke area. La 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 la. La. Kurumbu palungwa. Kau ini ya, Ferry. Kurumbu palungwa bangsa. Lu nak kurne kiri rasa tu? La badai sah. Kurumbu palungwa bangsa. Perdisan. Kurumbu ada palungwa yang udah ya, Dazu Bay. Yaudah Dazu Bay. Yo. Eh. हाम्रो मेनिङ बोक हिमदिङ अङबुङ एउटै भने जस्तो ल ठीक छ यो टिभी चाहिँ हामीले कहिले हेरिएन हैन त्यत्रो वर्ष भयो मैले एकचोटी हेर्न खोजेको थिएँ के मिलेन खै नो सिग्नल भन्दियो त्यो त फ्रिजमा बियरहरु छ क्या भाइ भन्न नि सक्छ है फ्रिज ह छैन रे एकान छ लै लै सामान त निकै छ त कहाँ देखेर तयार हुने यो करण करण को रुम कति नम्बर हो पल्लो रुम नाम न त्यहाँ हुन सक्छ कुन नम्बर कति नम्बर हो नम्बर थाहा न ठिकै एसके पल्लो यही पल्लो करण भाइ छ कि छैन करण उता पल्लोमा हो 7 7 मा छ हो
Karan? Karan bhai? छैन क्या भाई दा? करण भाई छैन क्या टोलीहरु बाहिर गयो क्या भाई ठीकै छ अन्तिम रहेको भनेको यहाँ करण भाई पनि रहिन रहेछ भाइसँग भरे भोलि भेटौँला भेट्ने कुरा थियो वाह सर सर क्या होता है छाता बंद होता है कारण रही ना रहे सही ना रहे लू दोरड़ी बनाऊं तो लागू तो क्या क्या हो कांडर मांडर सब है पोका पोतमरो पारे रा पर लगे रा बेला पारे रा रखने आइले लायो रूम पे थी नामियो रूम्मा Sahil bhai chahi abha Antim Nya bada Andai chah Sahil Sahil bhai Dila bhai chahi Ok Karan Bhai bhai Bhaiyo dazu bhaiyo Kati pare chha ek raat ko tyane ra तिर्नु पर्यो धेरै दिन बसेर के क्या हो अ दुई रात त तिर्नु पर्यो मैले दुई रातको किन दुई दिन अगाडि सम्म नै भोइसको पे गरेको रहेछ अ अनि एक रातको 6700 रुपैयाँ एक रातको 6700 एउटा रुमको निकै राम्रो महँगो परेछ त लुलु बस छिटो जाउँ तल पर्खिरहेछ उहाँलाई उहाँलाई केही खर्च दिराख रु हजारले स्वागत गर्यो साहिल भाइले पनि ल बस न उता छिटो ल जस्तो तपाईँलाई बिहार दिने मन थियो जस्तै बिहार दिन पाइएन दाइलाई अब दाइले सधैँ सहयोग गर्नुहुन्थ्यो ल ल ठिक छ लु बधाई छ तपाईँलाई भेट्दै गरौँला कहिले काहीँ कफी खानु आउँदै गरौँला आलु हात मिलाएर छिटो ल ल हस् दाइ कफी खान आउँछौँ हामी कहिले काहीँ ए होइन ए ल हो र ल ल होइन टिप्स लिनु पाइँदैन र खुसीले दिएको होइन टिप्स पनि होइन हामीले खुसीले दाइलाई खुसीले दिएको कुरा के त्यस्तो न हस् ओके ल ल ओ साहिल के हो सामान त धेरै रहेछ त तिमी के आफ्रे अब म कसरी घर पुर्याउनु नि यो सामान मलाई यस्तो डर लाग्यो के भयो हेर्नु न गोठै बनाएर बस्यो किन रोक्यो जान त ब्याक एउटा झोला छुटेछ नि त ए तिमीले छोडिराख्यौ क्या हो कान्छा ढोका लागेन अलिक मजा लाउँदा त्यो ढोका खोलेर तार न यता ल ओके ल बेजाउँ त तल इन्टरभ्यूको लागि फर्के परेछ पूर्वतिर लाग्ने नि दोको साथ यहाँदेखि निस्कियो यसो हेरे पूर्वतिर किन किन मनैलो भ्यायो यसो हेरे पूर्वतिर यसो हेरे यसो हेरे पूर्वतिर किन किन मनैलो भ्यायो हेर हेर साथी सङ्गी हेर हेर साथी सङ्गी सुसेलीमा कल्ले बोलायो परेवा झन्डै कुच्यो क्या हो ओ हो बाटोमा यहाँ बाइक राखेर ट्याक्सी पनि गाह्रो छिर्ने गरी रेवी घुरोमा हामी अलिकति चाँडो चाँडो मिलाएर उनीहरूको
यो होटल छोड्नै मन लागेन यार कसरी छोडेर निक्लिनु खालको त्यही भएर दुई दिनको कति 13,000 तिर्यो त्यो 13,000 ले त अनि उता धेरै राम्रो पो व्यवस्थापन हुन्छ त हैन छोड्नै मन नलागेर नि हो होटल दाजु टट्टरी भोइसमा आएर पाएको सफलताहरू जुन खुसीहरू छ नि त्यो हिजो गरेको सारा दुःख बिर्सिदिएका मैले चाहिँ है हामीले विगतमा गरेको सारा दुःखहरूलाई यति सजिलै बिर्सेँ मैले यहाँ आएर यही जस्तो लाग्दैन हिजो गरेको दुःखहरू आजको यो सफलताले सफलता र खुसी खुसी छ है टन्नै खुसी मिल्यो होइन त अब तर यहाँ अलिकति टेन्सनको कुरा भारी धेरै छ प्लेनमा जानु भने कति केजी मात्रै लिमिट हुन्छ होइन कसरी लाने भन्ने सँगसँगै म पनि प्रोग्राममा सँगै जाँदैछु म पनि गाडी हुँदैन नि त अब दुईजनाको भएर मिलाएर लानुपर्छ होला होइन मेरो त दुई तिन दिन चाहिने कपडा बोकेर हिँड्छु सकिहाल्छ आइहाल्छु फर्केर यसो आधी आधी सामान चाहिँ अहिले नै झापा पुऱ्याइराख्छु कि म एकैचोटि सबै लाँदा भइगयो नि हेलो ठिक छ ठिक छ त्यसो भए त ढिला भयो भने चाँडो भने आउन मैले खाना खाएको छैन घर घर खानु घर जानु अल्छी लाग्यो नि त कोही छैन नि एक्लै घर के खाना खानु भनेर नि एक्लै खाना खानु मन लागेन त अब आउँछु बच्चाहरू ल्याउँछु तिमीलाई ल्याउँछु अनि खाना खानु खाना खानु भएको छैन तपाईँले किन हामी जस्तो ढिलो खानुहुन्छ क्या तपाईँ आज लेखिएको रहेछ होइन भोइस अफ नेपालको साथीहरू भेट्न पाउने खुसी रहेछ आज रहेछ भन्नु त्यही भएर भोजन पनि भइएन आज है हो के गुलियो र के गुलियो छ र भन्ने गीत सुन्नुभएको तपाईँले हो प्रमोद खरेलको झन्डै ठोक्यो त्यहाँनिर प्रमोद खरेल दाईको होइन मेरो हो त्यो गीत शब्द चाहिँ डिपी खनालको सङ्गीत शङ्कर थापा इस्माइल सरको हो हाम्रो गुरुजीले चाहिँ आज त्यो गीत सुन्नुभएको रहेछ तर प्रमोद खरेलको होइन भन्नुभयो उहाँको र मेरो भोइस एउटै छ र ए थ्याङ्क यू सुन्नुभएको रहेछ त्यस्तो गीतहरू मेरो धेरै छन् पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्देऊ मायाले अब आफ्नो गीत यसो प्रचार गर्दै हिँड्नु पर्ने नि पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्देऊ मायाले एकछिन हेर्दैन हेरौँ दुमन गर्दैन गरौँ साढे सात हामी छुट्दैन छुटौँ ल ठिक छ धन्यवाद तपाईँलाई त्यो गीत सुनिदिनु भएको रहेछ फेरि पनि हेरिदिनु होला सुनिदिनु होला मनोरञ्जन लिनु होला यो स्कुटीले अघिदेखि किन चाखमा हानी माग्दैछ के भन्छ तर गीत मिठो छ आवाज एकदम राम्रो छ हो थ्याङ्क यू धन्यवाद छ तपाईँलाई फेरि एक चरण गएर त्यहाँ डिटेल्स हेर्नु होला को कसले गएको रहेछ कसले लेखेको रहेछ कसले सङ्गीत गरेको रहेछ कसले भिडियो गरेको रहेछ कुन च्यानलमा रहेछ हेरिदिनु होला तपाईँले हेरिदिनु होला सबैहरूले यो ब्लग मार्फत जो जसले हेर्दै हुन्छ तपाईँहरूले पनि हेरिदिनु होला जो जसले हेर्नुभएको छैन सुन्नुभएको छैन सबैले सुनिदिनु होला हेरिदिनु होला र भरपूर आफूलाई मनमा लागेको कमेन्ट पनि राखिदिनु होला भन्न चाहन्छु के गुलियो छ र सक्खर चिनी त्योभन्दा गुलियो छ है गुरुजी तपाईँको बोली
Sambu Marga ko 2 number road.
प्रेम सरको होटल अलिगढ रमेश रमेश लावतीको होटल महेन्द्र राई सरको होटल हाम्रो रोलेक्स होटल यो साइडमा सेपो छ सामान महेन्द्र सरको होटल यहाँ ल यहाँ सामान हतार हतार राखौँ न गइहालौँ हामी भाइ लिफ्टबाट फेरि साहिल भाइलाई यहाँनिर हाम्रो महेन्द्र राई सरको होटल रोलाक्स होटलमा ल लु त्यहाँ सामान राख तिमीहरू म निक्लिहाल्यौँ चट्ट दाजुभाइ फेरि भरे यहाँ बास बसाइ हुन्छ होइन टिभी छ टोयलेट बाथरुम टोयलेट बाथरुमहरू सबै त्यहीँ राख न भरे मिलाउँला यो दुइटा गिटार छ एउटा गिटार चाहिँ ताप्लेजुङ लगेर कोही साथीले दिने भन्दैछ भाइले ल रुम दामी छ होइन भाइ रुम कस्तो छ त रुम राम्रै छ यो पनि राम्रो छ ल ठिक छ एकदमै दामी छ ल भाइ र भाइ ताप्लेजुङ ल यो चाहिँ ढोका लगाइदेऊ अब दामी छ रुमहरू मेरो त यो पैसा टेक्नै छाडिसक्यो क्या मैले माथिबाट खै उयो यसले लाउँ न माथिले तानेर भित्र घुमाउ न तानेर लाउ लागो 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 ल हाम्रो लिफ्टमा धरिहालौँ तल मजाको छ होइन सफा छ होइन रुम कति रुपियाँ हेरौँ न महेन्द्र सरको होटलमा चाहिँ यसरी लिफ्टको पनि सुविधा छ हामीसँग यसरी सर चढिन्छ सर झरिन्छ सिँढी चढिराख्नु पर्दैन म जस्तो घाइतेलाई बाहिर जस्तो अलिकति नघाइतेहरूलाई त ठिकै छ सिँढीमै चढ्नु म त सिँढी चढ्नुमा पनि रुचाउँछु फेरि किनभने लिनुपर्छ एक्सर्साइज चाहिन्छ शरीरलाई ल ल हामी चाहिँ लागिहाल्यौँ ल हामी निस्किहाल्यौँ ल भरे आउँछ त्यहीँ छाडिरहेको छ रेडी भयो होइन महेन्द्र सर कता जानु ल ल ओके भएर आउँछौँ ल ओके ओके ल साइड ल जाउँ लुप्पे गाङ्ग्रो सरहरू लु अनाम नगर्दा हजुर अघि ठाउँ भन्दा पर्दा अघिकै ठाउँ जस्तै मैले यो लिएको ठाउँ त्यहीँनिर अन्त मायाको रङ भरा अहिलेको सबैभन्दा नयाँ होटल सफा छ क्या त्यहाँ यहाँ चिनेको दाई साथीहरू त थुप्रै हुनुहुन्छ तिमीलाई एकैचोटि त्यो फाइभ थ्री स्टार होटलबाट आउँदाखेरि त्यहाँको झझलको आउँछ भनेर त राम्रो होटलमा राखिदियो क्या अनि सस्तो पनि राम्रो पनि सफा मजाको सफा है चट्ट परेको टिक्क परेको म जस्तै त नभनौँ तिम्रै मुखबाट जाओस् न त के अरे त्यो होटलमा विज्ञापन गरिदेऊ न त एकदम राम्रो रहेछ सफा अनि मजाको बस्न लायकको टक्कै चट्ट परेको एकजनालाई दामी हुन्छ एयरपोर्टमा एयरपोर्टको छेउमा एयरपोर्टमा शम्भु मार्गको दुई नम्बर रोडको रोलेक्स होटल महेन्द्र राई सरको ओके किन म चाहिँ एयरपोर्टको नजिक बसेको भने म जान लागेको त्यही भएर एयरपोर्टदेखि जान सजिलो हुन्छ भनेर ल ठिक छ ओके थ्याङ्क यू एन्जोङ कसो अरे गुरुजी मेरो गीत त्यति धेरै सुन्नु भएको रहेछ त्यति धेरै गीत बनाउनु भइसकेको रहेछ मैले चाहिँ तपाईँलाई आजसम्म चिन्न सकिनँ चिन्नु भएको थिएन गीत चाहिँ सुनिराख्नु भएको तर चाहिँ सुनेर हजुर त्यस्तै छ त्यसले गर्दाखेरि म त्यही भएर भोइस अफ नेपालमा मेरो अनुहार चिनाउनुको लागि गएको मैले हेरेँ पनि त्यो युट्युबमा हेरेँ भर्खरै हो
पदम राई न्यू सङ्स गर्नु भयो भने टाकटुक त्यो सबै गीतहरु मेरै मात्रै आउँछ मेलिना राई सँग पनि हजुरले धेरै गीत गाइसक्नु भएको छ अ त्यो सकरचिनी पनि मेलिना बहिनीको सँग गाएको पछिपछि सरकारी अड्डा हाम्रो रचना सँग एसयुआरए पूर्व थुप्रै गीतहरु छ धन्यवाद मेरो गीतहरु सुनिदिनु भएको रहेछ तर मलाई चिन्नु भएको रहेन छ आज सँगै हिँड्ने अवसर मिल्यो हैन एकदम खुशी लाग्यो ल थ्यांक यू धन्यवाद है त ल सुन्दै गर्दिनु होला होइन मेरो गीतहरूलाई सुन्दै गरिदिनु होला अनि आफ्नो कमेन्टहरू पनि राखिदिँदै गर्नु होला माया गर्नु होला है त थ्याङ्क यू तपाईँले यसरी हामीलाई यो सुविधा पनि दिइराख्नु भएको छ खुसी लाग्यो अहिले हामी भीमसेन खोलातिर छौँ अब चाहिँ हामी अनामनगरमा आइपुगेका छौँ आङ्छ नमस्कार सेवारो नाति सेवारो नमस्कार हजुर सम्पदाजी के छ हजुर हजुर नमस्कार सेवारो एकदम आराम छ मोहन भाइ के छ खबर धेरै पछि भोइस पछाडि निकै धेरै पछाडि भेट भयो त हो यो राइस किङ हामी एउटै टिमको हो नि त राइस किङको प्रोडक्सन ल थ्याङ्क यू यो मेरो भ्लगमा यहाँहरू दुवैजनालाई मैले थोरै समय भए पनि लिन पाएँ खुसी लाग्यो थ्याङ्क यू थ्याङ्क यू नै आदान प्रदान कलाकारहरू नै हाम्रो सम्पत्ति होइन उहाँहरूले हामीले भन्नुभन्दा उहाँहरूले भन्ने कुरा कति फरक पर्दो रहेछ पर्ने पर्ने होइन होइन म चाहिँ कफी तपाईँहरूलाई कफी दिइराख्ने पाहुनाहरूलाई यहाँ त्यो अर्डर गरेर राख्छु